नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। संविधानको रक्षाका लागि आफूले खेल्नुपर्ने भूमिकाबारे सबै पक्षसँग परामर्श लिइरहेको सभामुख अग्नि सापकोटाको भनाइ। अहिलेकै अवस्थामा संसद विघटन हुन नसक्ने दावी। निर्वाचन आयोगले आउँदो माघ 15 गतेदेखि मतदाता नामावली अद्यावधिक गर्ने तयारी थाल्यो। नामावली त्रुटि भए सच्याउन आग्रह। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरबहादुर राईले 15 जना सांसदलाई कारवाही। निलम्बन पर्नेमा प्रदेश संसद हिमप्रसाद आचार्य, जीवन घिमिरेदेखि कुसुम कुमारी श्रेष्ठसम्म। इटहरी स्थित राजस्व अनुसन्धान इकाइ कार्यालयद्वारा धरान 12 को ग्लोबल इम्पेक्ट इन्टरनेसनलमा छापा। राजस्व छलीको आशंकामा सेल। सेनाका हवलदार मेजर परशुराम भट्टराईको हत्या भएको भन्दै मृतकका आफन्तद्वारा इटहरी स्थित पूर्वी पीर्तना हेडक्वार्टर अगाडि प्रदर्शन। सडकमै सुतेर विरोध। राष्ट्र सङ्कटको घडीमा रहेकाले यो बेला जननायक बिपी कोइरालाको राष्ट्रिय मेलमिलाप नीति उत्तिकै सान्दर्भिक। देशको राजनैतिक सङ्कटलाई न्यूनीकरण गर्न पनि मेलमिलाप नीति आवश्यक रहेको काङ्ग्रेसका वक्ताहरूको सुनसरीको कोशी गाउँपालिकाको एउटा अपाङ्गता भएका व्यक्तिलाई लक्षित गर्दै स्वास्थ्य परीक्षण शिविर सुरु। कोशी 1 र 2 का 90 जना अपाङ्गता भएका व्यक्तिले लिए सेवा। धनकुटाको पूर्वी भागमा रहेको धार्मिक तथा पर्यटकीय स्थल मधुगङ्गा महादेव स्थानमा धान्य पूर्णिमामा मेला सुरु। शुक्रबारसम्म चल्ने। र धरान स्थित महेन्द्र बहुमुखी क्याम्पसको अनुसन्धान व्यवस्थापन इकाइद्वारा जर्नलको गुणस्तरीयता सम्बन्धी विमर्श। एकसाथ 4वटा जर्नल विमोचन। अब समाचार विस्तारमा। सभामुख अग्नि सापकोटाले अहिलेकै अवस्थामा संसद विघटन हुन नसक्ने भन्दै संविधानको रक्षाका लागि आफूले खेल्नुपर्ने भूमिकाबारे सबै पक्षसँग परामर्श लिइरहनु भएको बताउनु भएको छ। नेकपा प्रचण्ड माधव समूहको अनेम सङ्घ, नेपाली काङ्ग्रेस सम्बन्ध नेपाल महिला सङ्घ, जनता समाजवादी सम्बन्ध समाजवादी महिला सङ्घ र विवेकशील साझा पार्टी सम्बन्ध विवेकशील साझा महिलाको संयुक्त ज्ञापन पत्र बुझ्दै सभामुख सापकोटाले उक्त धारणा राख्नु भएको हो। अहिलेकै परिस्थितिमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार संविधानले नदिएको पनि उहाँले बताउनुभयो। संविधानको रक्षा तथा देश र जनताको अधिकतम हितमा सधैँ समर्पित हुने पनि उहाँले बताउनुभयो। जनताको अधिकतम हितका लागि के भूमिका खेल्नुपर्छ भनेर मैले राष्ट्रका सम्बद्ध पक्षसँग बृहत व्यापक छलफल राय सल्लाह सुझाव लिइरहेको उहाँले स्पष्ट पार्नुभयो। निर्वाचन आयोगले आउँदो माघ 15 गतेदेखि मतदाता नामावली अद्यावधिक गर्ने तयारी थालेको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गर्ने निर्णय पारित गरेसँगै मध्यावधि निर्वाचनको मिति तोकिएको थियो। अहिले निर्वाचन हुने नहुने आशंका जताइरहेका बेला आयोगले माघ 15 देखि 21 गतेसम्म सबै स्थानीय तहमा रहेका केन्द्रबाट मतदाता नामावली अद्यावधिक गर्ने भएको जनाएको हो। आयोगले मतदातालाई आफ्नो नामावली त्रुटि भएको भए सच्याउन समेत आग्रह गरेको छ। 2077 पुस 5 गतेसम्म 18 वर्ष उमेर पुगेका व्यक्तिहरूले आफ्नो मतदाता नामावली अद्यावधिक गर्नका लागि पनि आग्रह गरिएको छ। राष्ट्रपति भण्डारीले वैशाख 17 र 27 गते 2 चरणमा प्रतिनिधि सभाको निर्वाचन गर्ने घोषणा गरिसकेको छ। आयोगले पुस 6 गतेबाटै मतदाता नामावली दर्ता कार्य स्थगित गरेको छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरबहादुर राईले 15 जना सांसदलाई कारवाही गर्नुभएको छ। प्रधानमन्त्री केपी ओली समूहको नेकपाका नेता समेत रहेका राईले आफ्नो दल र दलका नेतालाई जानकारी नै नदिई मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेको भन्दै 15 जना सांसदलाई 3 महिनाका लागि निलम्बन गर्नुभएको हो।
नेकपाका प्रमुख सचेतक बुद्धि कुमार राज भण्डारीका अनुसार मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्ने मध्ये 19 जनालाई स्पष्टीकरण सोधिएकोमा 15 जनालाई निलम्बन गरिएको हो। निलम्बन पर्नेमा प्रदेश संसद भीमप्रसाद आचार्य, जीवन घिमिरे, इन्द्रबहादुर आङ्बो, विजय कुमार विश्वास, सावित्रा कुमारी रेग्मी, उपेन्द्र घिमिरे, लीला वल्लभ अधिकारी, राजेन्द्र कुमार राई, यशोदा अधिकारी, लक्ष्मण तिवारी, मोहन कुमार खड्का, कुलप्रसाद साम्बा, धीरेन्द्र शर्मा, टङ्क आङबुहाङ, कुसुम कुमारी श्रेष्ठ छन्। अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्ने 4 जना सांसद तुलसी प्रसाद न्यौपाने, उषाकला राई, झलक बहादुर मगर र रामकुमार राईले मौखिक जवाब दिएकाले कारवाही नगरेको उहाँले जानकारी दिनुभयो। आफू विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन संसदलाई हस्ताक्षर गराएको भन्दै शनिबार साँझ मुख्यमन्त्री राईले आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबोलाई पदबाट बर्खास्त गर्नुभएको थियो। त्यसको भोलिपल्ट बिहान दाहाल नेपाल समूहका 3 मन्त्रीले पदबाट राजीनामा समेत दिएका थिए। सोही दिन प्रदेशसभा सचिवालयमा 37 जना सांसदको हस्ताक्षर सहित मुख्यमन्त्री शेरदन राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। इटहरी स्थित राजस्व अनुसन्धान इकाइ कार्यालयले धरान 12 को ग्लोबल इम्पेक्स इन्टरनेसनलमा छापा मार्दै सिल गरेको छ। राजस्व छली गरेको आशंकामा छापा मारिएको अनुसन्धान इकाइका प्रमुख दीपक खड्काले बताउनुभयो। उहाँले शंकास्पद कारोबार गरेको सूचनाको आधारमा छापा मार्दा कारोबारको आवश्यक कागजपत्र नभेटिएपछि सिल गरिएको बताउनुभयो। उहाँले पसलमा कारोबार गरिएको आवश्यक कागजात, बिल, बिजक केही पनि फेला नपरेपछि थप शंका लागेर सिल गरिएको हो। उक्त इम्पेक्स किशन अग्रवालले चलाउँदै आएका छन्। करिब 5 घण्टासम्म राजस्वको टोलीले छापा मारेको थियो। सिल गरिएका कारणले थप अनुसन्धान गरिने भएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सेनाका हवलदार मेजर परशुराम भट्टराईको हत्या भएको भन्दै मृतकका आफन्तले इटहरी स्थित पूर्वी पृतना हेडक्वार्टर अगाडि प्रदर्शन गरेका छन्। नेपाली सेनाको पूर्वी पृतना कार्यालय अगाडि सडकमै सुतेर विरोध जनाएका थिए, जसका कारण केही समय चक्काजाम समेत भएको थियो। भट्टराईको 6 महिना अघि मृत्यु भएको थियो। उनको अस्पतालमा उपचारका क्रममा निधन भएको नेपाली सेनाले जनाएको छ। परशुराम निधन भएको बेला पृतना अन्तर्गतको 2 नम्बर वाहिनी धनकुटा हिलेमा कार्यरत थिए। 5 जेठमा उनी घाइते बनेका थिए। 12 जेठमा विराटनगरको बीएमसी अस्पतालमा उनको निधन भएको पत्नी कमलाले बताउनुभयो। उनका आफन्त र छिमेकी पनि प्लेकार्ड सहित नाराबाजी गर्दै न्याय माग्न आइपुगेका थिए। उनीहरूले नेपाली सेना मुर्दाबादसम्मको नारा लगाएका थिए। निधन भएका परशुराम निधनको रामधुनी नगरपालिका 3 वासी हुन्। उनको हत्या भएको दाबीसहित पत्नी कमलाले सेनाका तत्कालीन वाहिनीपति सहित 14 जना विरुद्ध किटानी जाहेरी दिएकी थिइन्। तर हालसम्म कुनै सुनवाई नभएको भन्दै आफन्तहरू प्रदर्शनमा उत्रिएका थिए। राष्ट्र सङ्कटको घडीमा रहेकाले यो बेला जननायक बीपी कोइरालाको राष्ट्रिय मेलमिलाप नीति उत्तिकै सान्दर्भिक रहेको नेपाली काङ्ग्रेसका वक्ताहरूले बताएका छन्। नेपाली काङ्ग्रेस प्रदेश निर्वाचन क्षेत्र नम्बर 1 क को आयोजनामा बिहिबार धरानको अमान बजारमा सम्पन्न कार्यक्रममा वक्ताहरूले देशको राजनैतिक सङ्कटलाई न्यूनीकरण गर्न पनि मेलमिलाप नीति आवश्यक रहेको औँल्याएका छन्। विघटित प्रतिनिधि सभाकी सदस्य एवं काङ्ग्रेसकी पूर्व केन्द्रीय सदस्य मीना सुब्बाले वर्तमान अवस्थामा पनि मेलमिलाप नीति अति नै आवश्यक रहेको बताउनुभयो। त्यस्तै राजनीतिक चिन्तक डाक्टर आनन्द आचार्यले बीपी कोइरालाको महान बाणी तथा दूरदृष्टि अहिलेको राजनीतिक सन्दर्भमा पनि उत्तिकै महत्त्व रहेको बताउनुभयो। जिल्ला सदस्य किशोर राईले काङ्ग्रेसभित्रै पनि नक्कली मेलमिलाप नभई सक्कली मेलमिलापको आवश्यकता रहेको बताउनुभयो। कार्यक्रममा सहभागी भातृ संस्था, महिला सङ्घ, तरुण दल, जनजाति सङ्घका नेता तथा कार्यकर्ताहरूले पनि काङ्ग्रेसको हुन लागेको महाधिवेशन पनि एकताको महाधिवेशन हुनुपर्नेमा जोड दिएको निर्वाचन क्षेत्र नम्बर 1 का सभापति धनबहादुर कटुवालले बताउनुभयो।
सुनसरीको कोशी गाउँपालिकाभरिका अपाङ्गता भएका व्यक्तिहरूलाई लक्षित गर्दै स्वास्थ्य परीक्षण शिविर सुरु भएको छ। गाउँपालिकामा सञ्चालित अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत अपाङ्गता भएका व्यक्तिको लागि स्वास्थ्य शिविर बिहिबारबाट सुरु भएको हो। कोशी 1 र 2 का 90 जना अपाङ्गता भएका व्यक्तिले सेवा लिएका छन्। शिविरमा फोकल पर्सन राजकिशोर मेहताका अनुसार लौकही स्वास्थ्य चौकीमा आयोजित उक्त स्वास्थ्य परीक्षण शिविरमा जेनरल फिजिसियनबाट स्वास्थ्य परीक्षण, आँखा तथा कान विशेषज्ञबाट सेवा प्रदान गरिएको थियो। केही समय पहिले गरिएको सर्वेक्षणमा गाउँपालिकाको 8 वडामा 686 जना अपाङ्गता भएका व्यक्ति पाइएको अध्यक्ष एयुब अन्सारीले जानकारी दिनुभयो। कोशी गाउँपालिकाको आयोजना तथा सामाजिक विकास मन्त्रालय प्रदेश 1 र करुणा फाउन्डेसनको साझेदारीमा शिविर भएको हो। धनकुटा सदरमुकामबाट करिब 8 किलोमिटर पूर्वमा रहेको धार्मिक तथा पर्यटकीय स्थल मधुगङ्गा महादेव स्थानमा धान्य पूर्णिमा तथा उधौली पर्वको अवसरमा सोमबारदेखि धार्मिक मेला लागिरहेको छ। धनकुटा नगरपालिका 2 भिर गाउँमा मधुगङ्गा मन्दिरमा लागेको सो मेला शुक्रबारसम्म सञ्चालन हुनेछ। प्रत्येक वर्ष उक्त स्थानमा धान्य पूर्णिमाको अवसरमा 5 दिन मेला लाग्ने गर्दछ। मेला भर्न धनकुटा, तेह्रथुम, भोजपुर, सङ्खुवासभा, सुनसरी, मोरङ, झापा, सिराहा, सप्तरी लगायत पूर्वका अधिकांश जिल्लासहित धनुषा, महोत्तरी लगायत देशका अन्य जिल्लाबाट सर्वसाधारण आउने गर्दछन्। मेलालाई विशेष रूपमा व्यवस्थापन गर्न मन्दिरका पुजारी जमानध्वज राईको संयोजकतामा समिति समेत गठन गरिएको छ। यो मन्दिर मधुखोलाको 60 फिट अग्लो झरनासँगै रहेको करिब 30 फिट लामो प्राकृतिक गुफाभित्र अवस्थित छ र गुफाको अन्त्यमा रहेको शिवलिङ्गलाई महादेवको प्रतीक मानी पूजा गर्ने गरिन्छ। यसपटक भने मेलामा गएका वर्षमा जस्तो भक्तजन नआएको मन्दिरका पुजारी राईले बताउनुभयो। भक्तजन कम आउनुको कारण कोभिड-19 संक्रमणको त्रास नै मुख्य रहेको राईको भनाइ छ। पोहोर र परा त राम्रो नै आयो होइन। यसपाला चाहिँ अलि चिठीमिठी पनि अब अझ चाहिँ निकै राम्रो नै आयो। अस्ति संसभाले मैले पूजा खोलेको होइन, अनि त्यसपछि सोमबार अस्ति हिजो खोलेको होइन। तर सामान्य अहिले पूजा केही परेन भन्दा नि हुन्छ होइन। दोस्रो कुरो के भने अहिले त्यो कोरोना भाइरसले गर्दा पनि अलिक मानिस तर्सित भयो होइन। प्रशासनले के गर्छ कसो गर्छ भन्ने कुरो। मधुगङ्गालाई धार्मिक पर्यटनको रूपमा विकास गर्न सके मधुगङ्गासँगै समग्र भिर गाउँको विकासमा अर्को खुड्किलो थप्ने स्थानीय दीपक निरौलाले बताउनुभयो। स्थानीय सरकारदेखि लिएर जनसमुदाय अब सबै मिलेर यसलाई केही न केही समर्थन गर्न पाए हुन्थ्यो भन्ने मेरो कुरो हो। अब यहाँ बनाउने भन्दा पनि यहाँ गोजी भर्ने मान्छे धेर निक्लिए। अब यहाँ एउटा पार्टी राम्रो थियो, के को पार्टी सानो पार्टीको बजेट पारे त्यसले भत्काए छैन। अब यहाँ कोही परबाट मान्छे आयो भने बस्ने ठाउँको व्यवस्था छैन। धरानी स्थित महेन्द्र बहुमुखी क्याम्पसको अनुसन्धान व्यवस्थापन एकाइले जर्नलको गुणस्तरीयता सम्बन्धी विमर्श लगायतका कार्यक्रम एकसाथ गरेको छ। क्याम्पस परिसरमा बिहिबार एकसाथ 4 वटा जर्नल विमोचन गरिएका छन्। क्याम्पसको विभिन्न विभागले प्रकाशित गर्दै आएको जर्नल कार्यक्रममा उपस्थित अतिथिहरूले विमोचन गर्नुभयो। कार्यक्रमका विशेष अतिथि प्राध्यापक डाक्टर टङ्कर न्यौपानेले अङ्ग्रेजीको अनुसन्धानमूलक लेख लेख्दा एपीए मोडल अति उत्तम हुने भए पनि नेपालीको हकमा एपीए मोडल 100% नहुने बताउनुभयो। त्यसक्रममा नेपाली विभागका सह प्राध्यापक सुभाष चन्द्र न्यौपाने र गोपी कृष्ण खतिवडाले विश्वमित्रा मेनका खण्डकाव्यमा रसविधान शीर्षकमा लघु अनुसन्धान प्रस्तुत गर्नुभयो। त्यसमा टिप्पणी गर्दै प्राध्यापक डाक्टर भोलानाथ पोखरेलले यस खण्डकाव्य पौराणिक ग्रन्थमा आधारित रहे पनि कृतिकारले मौलिकता प्रस्तुत गर्न सफल भएको बताउनुभयो। त्यसक्रममा विभिन्न विषयमा जर्नलमा अनुसन्धानमूलक लेख लेख्ने प्राध्यापकहरूलाई प्रशंसा पत्र प्रदान गरिएको थियो। नेपाल स्काउट सुनसरी शाखासँग आबद्ध न्यू भिजन ओपन क्रूमा आबद्ध 22 जना नयाँ सदस्यलाई दीक्षित गरिएको छ। जिल्ला स्काउट सुनसरीका समन्वय आयुक्त लक्ष्मण राई लगायतले
क्र्यूमा आबद्ध सदस्यलाई रिबन स्कार्फ लगाइदिँदै दीक्षित गर्नुभयो। समारोहमा स्काउट लिडर प्रदीप विश्वास, राजाराम घिमिरे, हरिकृष्ण श्रेष्ठ, ज्ञानु श्रेष्ठ र सुदर्शन भट्टराईको उपस्थिति रहेको थियो। त्यसक्रममा नेपाल स्काउटका पूर्व प्रमुख आयुक्त रविन दाहाल, पूर्व संयोजक चन्दन कौशिकको साथै नेपाल स्काउटका प्रथम सगरमाथा आरोही अनिस लुइटेलले दीक्षित नयाँ सदस्यलाई शुभकामना दिनुभएको थियो। जिल्ला स्काउटको कार्यालय धरानमा कार्यक्रम गरिएको हो। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। संविधानको रक्षाका लागि आफूले खेल्नुपर्ने भूमिकाबारे सबै पक्षसँग परामर्श लिइरहेको सभामुख अग्नि सापकोटाको भनाई। अहिलेकै अवस्थामा संसद विघटन हुन नसक्ने दाबी। निर्वाचन आयोगले आउँदो माघ 15 गतेदेखि मतदाता नामावली अद्यावधिक गर्ने तयारी थाल्यो। नामावली त्रुटि भए सच्याउन आग्रह। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरबहादुर राईले 15 जना सांसदलाई कारबाही। निलम्बन पर्नेमा प्रदेश संसद हिमप्रसाद आचार्य, जीवन घिमिरेदेखि कुसुम कुमारी श्रेष्ठसम्म। इटहरी स्थित राजस्व अनुसन्धान इकाइ कार्यालयद्वारा धरान 12 को ग्लोबल इम्पेक्स इन्टरनेसनलमा छापा। राजस्व छलीको आशंकामा सेल। सेनाका हवलदार मेजर परशुराम भट्टराईको हत्या भएको भन्दै मृतकका आफन्तद्वारा इटहरी स्थित पूर्वी पृतना हेडक्वार्टर अगाडि प्रदर्शन। सडकमै सुतेर विरोध। राष्ट्र सङ्कटको घडीमा रहेकाले यो बेला जननायक बिपी कोइरालाको राष्ट्रिय मेलमिलाप नीति उत्तिकै सान्दर्भिक। देशको राजनैतिक सङ्कटलाई न्यूनीकरण गर्न पनि मेलमिलाप नीति आवश्यक रहेको काङ्ग्रेसका वक्ताहरूको भनाइ। सुनसरीको कोशी गाउँपालिका भएका अपाङ्गता भएका व्यक्तिलाई लक्षित गर्दै स्वास्थ्य परीक्षण शिविर सुरु। कोशी 1 र 2 का 90 जना अपाङ्गता भएका व्यक्तिले लिए सेवा। धनकुटाको पूर्वी भागमा रहेको धार्मिक तथा पर्यटकीय स्थल मधुगङ्गा महादेव स्थानमा धान्य पूर्णिमामा मेला सुरु। शुक्रबारसम्म चल्ने। र धरान स्थित महेन्द्र बहुमुखी क्याम्पसको अनुसन्धान व्यवस्थापन इकाइद्वारा जर्नलको गुणस्तरीयता सम्बन्धी विमर्श। एकसाथ 4वटा जर्नल विमोचन। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।